एक्कासी गोर्खाली फौज भारतीयले खोज्यो। नेपाल र भारत बीच सीमा समस्या समाधान हुने यस्ता प्रकारका रणनीति खेलियो। भारतले गोर्खाली फौजलाई लद्दाखका क्षेत्रमा तैनात गर्ने निर्णय गर्यो। नेपाली मूलका युवाहरूलाई भाडाका सेना भनिएपछि भारतमा हलचल मच्चियो। गोर्खाली फौजले भारतको रेजिमेन्ट नै छोड्ने निर्णय गरेपछि पछिल्लो समय नरेन्द्र मोदी तनावमा देखिए। नेपाल र भारतबीच सीमावर्ती क्षेत्रमा गोर्खाली फौजलाई हटाउन गोर्खाली मूलका युवाहरूले दिए यस्तो चेतावनी। गोर्खाली मूलका युवाहरूलाई लद्दाखका क्षेत्रमा यसरी अत्याधुनिक हात हतियार सहित पठाइयो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, जब भारतमा गोर्खालीको नाम सुनिन्छ तब भारतीय जनताहरू आनन्दको निद्रा सुत्ने गर्दछन्। जब गोर्खाली निडर र बहादुर र साहसी हुन्छ भन्छन् अनि त्यसपछि सीमामा तैनात गर्न थालिन्छ। लद्दाखका क्षेत्रमा पनि गोर्खाली फौज दिन प्रतिदिन तैनाथीमा अगाडि बढाएको देखिन्छ। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध भएको भन्दै भारतले नेपालप्रति धेरै फाइदा लुटेको त्यहाँका विज्ञहरूको खुलासा छ। जब जब सीमामा सुरक्षामा समस्या आउँछ तब भने गोर्खाली सैनिकको सहायता लिन भारत तत्पर देखिन्छ। नेपालीलाई मात्र भर्ती गर्ने गोर्खा सेनाले भारतका धेरै युद्धको नेतृत्व मात्रै गरेको छैन, विजयी समेत हासिल गरेको छ। अहिले 20 जना भारतीय सैनिकको निधन भएको गलवान उपत्यकामा फेरि गोर्खा सैनिक तैनाथी तयारी भइरहेको जनाइएको छ। नेपाली सेनालाई भारतले भाडाको सेना भनेर स्पष्ट रूपमा पाठ समेत पढाउँदै आएको छ। नेपाली मूलका युवाहरू रोजीरोटीका लागि भारतीय फौजमा जागिर खाने हुँदा भारतले भारतमा र नेपालमा कुनै पनि स्रोत र साधनको प्रभाव नभएको र जागिर खानका लागि भारत नै धाउनु परेको यसरी स्पष्ट पार्दै आएको छ। जहाँ 58 वर्ष अघि भारत र चीनबीच युद्ध भएको थियो, 58 वर्ष अघि पनि भारतीय सैनिकहरू मारिएका थिए, तर गोर्खालीले भने छाडेपछि मात्र त्यस क्षेत्रमा युद्धको सङ्केत चुलिएको थियो। सन् 1962 को भारत चीन सीमा युद्धको प्रारम्भिक बिन्दु गलवान उपत्यकामा त्यसबेला सुबेदार जङ्गबहादुर गुरुङको नेतृत्वमा गोर्खा रेजिमेन्ट खटिएको थियो। एक प्लाटुन चिनिया फौज गोर्खा रेजिमेन्ट बसेको ठाउँ आए उनीहरूलाई धपाउन खोजेको र त्यसबेलाको हानाहानमा सुबेदार गुरुङको नेतृत्वको गोर्खा फौजले चिनियाहरूलाई कुटेर सोत्तर बनाएर मारेको, कतिपयलाई भगाइएको थियो। गोर्खालीको नाम यसै माथि चढिएको होइन, यसै उच्च भएको होइन। केही समय अगाडि 1962 मा भारत र चीनबीच युद्ध हुँदा सुबेदार जङ्गबहादुर गुरुङको नेतृत्वमा भएको युद्धको सङ्केतले नेपाल र भारतबीच त्यति साह्रो मुठभेडको स्थिति थिएन। नेपाल र भारतबीच नेपाली मूलका युवाहरू भनेपछि भारतमा डराउने काम अझै पनि हुन्छ र यो भइरहेको हो। सुबेदार जङ्गबहादुर गुरुङको नेतृत्वमा गोर्खा रेजिमेन्ट खटिएको थियो। एक प्लाटुन चिनिया फौजको गोर्खा रेजिमेन्ट बसेको फौजमा आई डर धम्काई दिने प्रयास गरिरहँदा जङ्गबहादुर गुरुङको नेतृत्वको फौजले उक्त ठाउँबाट चिनिया फौजलाई धपाउन सफल भएको थियो। त्यसपछि 300 जना चिनिया फौजले फेरि गोर्खा रेजिमेन्टको फौजलाई घेरे पनि उनीहरू त्यहाँबाट पछि हट्नु भने परेको थिएन। गोर्खा रेजिमेन्ट फौज आफैमा बलियो र सशक्तिकरणको अभियान जुटाएर अगाडि बढेको थियो। चीनसँगको सीमा लडाईँको सुरुवातको यो घटना यति बेला भारतीयहरू सम्झन थालेका छन्। भारतबाट प्रकाशित हुने द विकल बुधबारको स्मरणमा एउटा समाचार विश्लेषण गर्दै गोर्खा रेजिमेन्टको त्यो वीरताको प्रशंसा समेत गरेको छ। जब भारतमा गोर्खा रेजिमेन्ट हुने थिएन भने कश्मीर आज पाकिस्तानको कब्जामा, गलवान उपत्यका घाटी चीनको कब्जामा हुने थियो। यति गर्दा पनि नेपालकै भूभागमा आएर भारतले आफ्नो गोर्खा फौज तैनात गर्न भने छोडेको छैन। नेपालको कालापानी, लिपुलेख र लिम्पिया धुराथमा क्षेत्रमा नेपालकै फौज तैनात गर्ने विषयमा पनि धेरै प्रश्नहरू अगाडि बढाउन थालेको छ। भारतीयहरूको लागि, भारतीय सुरक्षाका लागि आफ्नो जीव ज्यानको बाजी लगाएर रोटी र बेटीको सम्बन्धलाई नै आधार बनाएर नेपाली मूलका युवाहरू भारतको यो कश्मीर जस्तो मरुभूमिमा आफ्नो ज्यान आहुति दिन बाध्य भएका छन्। कतिपय युवाहरूले त नेपाली भूभाग समेत टेक्न नपाई अर्कैको भूभागमा गई देह त्याग गरिरहेका छन्।
भारतबाट हुने उक्त संस्करणमा विश्लेषण गर्दै गोर्खा रेजिमेन्टको त्यो वीरताको प्रशंसा गरेको छ। गोर्खा रेजिमेन्ट हुन्जेलसम्म चीनले कडा आक्रमण गर्न नसकेको सो क्षेत्रमा जब गोर्खा रेजिमेन्टको त्यहाँबाट अन्यत्र सरुवा भई अर्को भारतीय फौज पुर्याइयो, त्यसपछि भएको लडाईँमा भारतीय सैनिकहरू मारिएको सो समाचारमा उल्लेख छ। गोर्खाली फौज भनेपछि विश्वका सबै सुरक्षा फौजहरू डराउने गर्छन्, किनकि गोर्खालीमा वीरता छ। गोर्खालीमा वीरता छ, आत्मविश्वास र निडरपन झल्झली झल्किने गरेको हुनाले भारतमा मात्रै होइन विश्वको जुनसुकै देशमा पनि गोर्खाली फौज भनेपछि डराउने गर्छन्। भारतीय मिडियामा गोर्खा रेजिमेन्टलाई मनोबल उस्कान खालका यस्ता समाचार प्रकाशित हुन थाल्नु र विदामा बसेका गोर्खा रेजिमेन्ट सैनिकहरूलाई नेपालबाट कामका लागि फर्काउन थाल्नु तालमोल देखिएको छ। यसबेला भारतीय सेनाको गोर्खा रेजिमेन्टमा कार्यरत नेपालीहरूलाई तत्काल आफ्नो युनिटमा फर्कन आदेश जारी गरिएको छ। भारतीय सेनाको सो आदेश अनुसार नै कोरोना भाइरसको महामारीमा आफ्नो परिवारका साथ बस्न आइपुगेका गोर्खा रेजिमेन्टका सैनिकहरूलाई भारत फर्कन आदेश दिएको हो। रिटायर्ड गोर्खा फौजका व्यक्तिहरूलाई पेन्सन लिन सीमावर्ती भारतीय शहरको बैंकमा जान नदिए पनि भारतीय सुरक्षाकर्मीले गोर्खा फौजमा हाल कार्यरत नेपाली फौजलाई भारतमा प्रवेशमा कुनै रोकावट लगाएको छैन। यसमाथि पनि भारतले नेपालको सीमा मिचेको कुराले यति बेला नेपाल र भारत बीच सम्बन्ध निकै कमजोर हुनु मात्र होइन नाजुक अवस्थामा पुगिसकेको छ। अझ भारतको नेताहरू तथा सेनापति समेत नेपाली चिनिया उक्साहाटमा लागेको आरोप लगाउँदै आएका छन्। यस्तो अवस्थामा भारतको सीमाको चीनसँगको लड्नका लागि जाने गोर्खाली फौजको मोरल कस्तो होला भन्ने चाहन्छ। के चीनसँग लड्न भारतलाई नेपाली र नेपाली मूलका भारतीय गोर्खा फौज चाहिने नै हो त? भारतले किन नेपाल र नेपालीको अपमान गर्न यस विषयमा सिमानामा दुःख दिने काम गरिरहेको छ भन्ने प्रश्न यति बेला सबै नेपालीको मनमा उठेको छ। भारत र चीनको मिडियामा रिपोर्टहरू हेर्दै गर्दा यो झडा दुई देश बीच सेनाको हातालहल र मुक्का हानहानबाट सिर्जना भएको देखिन्छ। विगतका केही हप्तादेखि चीन र भारत बीच उनीहरूको सीमा क्षेत्रमा उपस्थिति तैनाती देखाउने एक प्रकारको होड जस्तै देखिएको थियो। दुवै देशका आक्रामक रवैयाका बीचमा सैनिक जनरल स्तरमा वार्ता पनि भएको, तर दुवै देशका सैनिक जनरलहरू सहमतिमा आउन सकेनन्। त्यसबाट रिजल्ट मुक्कामुक्कीमा नै सीमित रहेको थियो। नेपाल र भारत बीच सम्बन्ध रोटी र बेटीको रहेको भन्दै आएको भारतले पछिल्लो समय लद्दाखका क्षेत्रमा गोर्खाली फौजहरू तैनात गर्ने विषयमा अगाडि बढाएको छ। यस विषयमा कुरा अगाडि बढाइरहँदा गोर्खाली मूलका युवाहरूलाई तत्काल गलवान घाटी उपत्यका क्षेत्रमा तैनात गर्न नहुने नेपाली मूलका विज्ञहरूको भनाइ छ। नेपाल र भारत बीच जस्तोसुकै सम्बन्ध भए पनि गोर्खाली फौजलाई अर्काको देशमा गई आहुति दिन भने हामीले मान्यता दिएका छैनौँ। नेपाल र भारत बीच जस्तोसुकै सम्बन्ध भए पनि भारतले नेपालप्रति गरिरहेको थिचोमिचो अझै पनि हामीलाई सही छैन। नेपाल र भारत बीच सीमा समस्या समाधान गर्नुपर्ने विषयमा पनि भारत तत्पर देखिन्न। यस अवस्थामा हामीले गोर्खाली फौज उक्त क्षेत्रमा तैनाती गर्न हामीले नेपालबाट कुनै पनि आदेश दिएका छैनौँ, यसरी स्पष्ट पारिएको थियो। दर्शकबिन आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।